आज अश्विन शुक्ल सप्तमी अर्थात बड़ा दशैंको फूलपाती आज घर घर में फूलपाती भित्र्याइदै हनुमान ढोका दशैं घर में चार बजे फूलपाती भित्र्याइने। नेपाली सेनाले काठमाडौं सैनिक मंच टुडी खेलमा आज फूलपाती बढाई गर्दै बढाई कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहभागी हुने। डडेलधुरामा बस दुर्घटना 16 जना घाइते, घाइते हुनेमा 6 महिला 2 बालबालिका र 8 पुरुष। गोरखकाली मन्दिरबाट हनुमान ढोकाको दशैं घरमा फूलपाती पठाइयो। गैराती गोरखामा विधिपूर्वक संकलन गरिएको फूलपाती आज बिहान हनुमान ढोका ल्याइयो। काठमाडौँबाट बाहिरिने मुख्य नाकामा जाम, बिहानैदेखि गाडी र यात्रुको भीड। 3 महिनापछि खुल्यो बागलुङ कुसिम सेरा सडक, सडक नियमित गर्ने प्रयास गरिए पनि पहिरो झर्ने जोखिमका कारण 3 महिना यता शास्ती खेप्नु परेको सर्वसाधारणको भनाई। मानव अधिकार आयोगका कार्यालय दशैं तिहार र छठ विदामा पनि खुल्ला रहने। काठमाडौँ छाड्नेको भीड बढ्यो, छोटो र मध्यम दूरीमा कोचिएर यात्रा गर्नुपर्ने बाध्यता। गण्डकीमा सत्ता गठबन्धनभित्रै असन्तुष्टि, नयाँ गठबन्धन बनाउने चेतावनी। चलचित्र हल खुले पनि हालसम्म पुग्न दर्शकमा उत्साह देखिएन। साना लगानीका फिल्म प्रदर्शनमा ठूला लगानी र चर्चित ब्यानरका चलचित्रकर्मीमा जुटेन प्रदर्शन गर्ने साहस। र स्वागढी नाकाबाट 36 कन्टेनर स्याउ नेपाल भित्रियो। ठूलो परिणाममा स्याउ भित्रिएसँगै दशैंका लागि नेपाली बजारमा फलफूलको आपूर्ति व्यवस्था सहज। लामो समयदेखि प्राविधिक समस्याका कारण रोकिएको चालक अनुमति पत्रको कार्ड 1.5 महिनाभित्र आइपुग्ने। चालक अनुमति पत्रको पहिलो सम्झौता अनुसार 14 लाख आउनुपर्ने विभागको भनाई। आइतबारदेखि सुरु भएको काठमाडौँको पचली भैरवको जात्रा सम्पन्न। जात्रामा भैरव मूर्ति रहेका घ्याम्पोलाई खटमा राखी टेकु, लगनटोल, जैसी देवल, चिकमुगल, मुरुगढे स्थान लगायतका स्थान हुँदै हनुमान ढोका दरबार पुर्याइने प्रचलन। सिभिल सहकारीबाट सर्वसाधारणको 3 अर्ब 40 करोड भन्दा बढी हिनामिना। सहकारीका पूर्व प्रमुख इच्छाराम तामाङ पक्राउ परेपछि 775 भन्दा बढी प्रहरीको सम्पर्कमा। नेपाल वायु सेवा निगमका आन्दोलन गरिरहेका कर्मचारीद्वारा सबै आन्दोलन स्थगित। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेसँग भएको छलफलपछि आन्दोलन स्थगित गर्ने निर्णय। नेपाल स्टक एक्सचेन्जले माग्यो 3 वटा ब्रोकरसँग 7 दिने स्पष्टीकरण। सुमेरु, त्रिशक्ति र नासा सेक्युरिटी कम्पनी लिमिटेडसँग 7 दिने स्पष्टीकरण माग। पिङ थाप्ने क्रममा लड्दा मकवानपुरका एकजनाको ज्यान गयो। उपचारका क्रममा हेटौडा अस्पतालमा गैराती 10 बजे ज्यान गएको प्रहरीले जनायो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोद खतिवडालाई भ्याई नभ्याई, एकै दिन 7 कार्यक्रममा सहभागी। सन्दीप लामिछाने भने आइसिसी प्लेयर अफ दि मन्थ महिला खेलाडीतर्फ, न्युजिल्यान्डकी हेथर नाइट प्लेयर अफ दि मन्थ। यस वर्षको अर्थशास्त्रको नोबेल पुरस्कार 3 अमेरिकी अर्थशास्त्रीलाई संयुक्त रूपमा प्रदान। अर्थशास्त्रीहरू डेभिड कार्ड, जोसुबा डी र गुइडो डब्लुलाई पुरस्कार दिने। भारत र चीन बीचको वार्ता बिना निष्कर्ष टुङ्गियो। वार्ता निष्कर्षविहीन बनेपछि चीन र भारत आरोप प्रत्यारोपमा। ताइवानको सम्प्रभुता र स्वामित्वलाई लिएर चीन र ताइवान बीचको विवाद उत्कर्षमा। संवादको ढोका बन्द भएको चिनिया राष्ट्रपतिको भनाई। अमेरिका आर्थिक सङ्कटको सम्मुखमा पुगेको अफगानिस्तानलाई मानवीय सहायता गर्न तयार। तालिबानको शासनलाई राजनीतिक मान्यता दिन भने अस्वीकार। र अस्ट्रेलियाको सिडनी लगायतका सहरहरूमा लगाइएको लकडाउन 4 महिनापछि हट्यो। लकडाउन हटेसँगै बजारमा सामान किन्नेको घुइँचो लाग्नुका साथै बिहानैदेखि रेस्टुरेन्टहरू भरिभराउ।